आज मेरो स्कुटरको सर्भिसिङ गर्ने दिन छ। सो यो कम्प्युटरमा हेरेर अनि टपको पालामा यहाँ हुन्छ ब्याट्रीको छेउमा सेन्सर। सो त्यहाँ तारले हालेर यहाँबाट हेर्नुपर्ने हुन्छ। सो अल राइट एभ्री वान, वेलकम ब्याक टु माई युट्युब च्यानल। इस मी अमिर कार्की, फेरि पनि आइसकेको छु एउटा नयाँ ब्लगको साथमा, होइन। टक्क पारामा आजको ब्लग भनेको छुट्टै तरिकाको छ। सो आज नर्मल डे, होइन, अनि आज मेरो स्कुटरको सर्भिसिङ गर्ने दिन छ, होइन। सो त्यही सर्भिसिङ गर्न जाउँ। अनि आज त्यही सर्भिसिङ मात्रै होइन क्या, हल्का यो मिटर पनि चलिएको छैन, यो पनि बनाउनु पर्नेछ। अनि पछाडिको टायर पनि अलिक राम्रै हाले ग्रिपवाला हालिदिउँ न भनेर, अब अफ रोडतिर कुदिरहेको हुन्छ होइन, लास्टै टायर चिप्ल्यो क्या। सो त्यही भएर अनि यसो ग्रिपवाला हालिदिउँ आज टक्क पारामा, होइन। टायर चेन्ज गरेको नि यसो नयाँ भिडियो, ट्याक्क यो बेलामा चेन्ज गरेँ भनेर यसो भिडियो बनाऊँ न, होइन। टक्क पारामा होइन, पहिलोचोटि टायर चेन्ज गर्दैछु। सो त्यही भएर अनि आज स्पेसली भनौँ न अहिलेसम्मको नयाँ, अनि त्यही गर्नलाई आज म निस्किसकेको छु, होइन। सो सर्भिसिङ गर्न चाहिँ म पहिलाकै ठाउँमा हाम्रो भिरकोटी मण्डप जान्छु, होइन, त्यहीँ चिनेको छ। सो त्यहीँ जान्छु अनि त्यहीँ दाइले नै फेरिदिनुहुन्छ सब ट्याकटुक पाराले, होइन। अनि यो मिटर बनाउने चाहिँ सामान चाहिँ त्यो त्यहीँ हाल्ने हो, तर त्यो कम्प्युटरमा हालेर चेक गर्नुपर्ने रहेछ क्या। आजकलको यो नयाँ टेक्नोलोजी भनौँ न, त्यो नयाँ नयाँ स्कुटरमा त्यही फिचर रहेछ अहिलेको लेटेस्टमा, होइन। सो त्यही भएर अनि सब सकेर अनि म के अरे सर्भिस सेन्टर जान्छु यमाहाको। त्यहाँ चाहिँ यस्तो चेक गर्ने चाहिँ फ्री हो क्या, त्यहाँ अरू हाल्न लास्ट महँगो छ क्या। अनि बाहिरै हालेको बेस, बाहिरै राम्रो हुन्छ टक्क वालामा, होइन, छिटो मिठो, त्यहाँ लास्टै महँगो क्या। सो यो फ्रीवाला चाहिँ त्यहीँ जानुपर्ने हुन्छ, त्यहीँ मात्रै हुन्छ, अरू ठाउँ हुँदैन, होइन। सो कम्प्युटरमा जोडेर अनि त्यो यो यहाँ रातो बलिरहेको छ क्या इन्जिनमा। सो त्यो रातो बढेको निभाएर, होइन, अनि अरू के भएको छ त्यो चेक गर्न मिल्छ क्या, त्यो कम्प्युटरबाट चाहिँ सब थाहा हुँदो रहेछ। सो आजको काम भनेको त्यही हो। सो आज म लागिसकेको छु, अहिले म यता नरेफारतिर छु, होइन। सो म यताको बाटोबाट आएको हो, होइन, अनि घरबाट भन्दा पनि यतैतिरबाट मैले ब्लग स्टार्ट गरेँ। सो अब हेर्दै जानु होला के कसो हुन्छ, होइन। सो अरू अब आउट अफ भ्याली पनि अब टायर चेन्ज गरिसकि जानेछु, होइन। अब आउट अफ भ्यालीकै लागि हो मैले खास गरी टायर चेन्ज गरेको, होइन, गर्न लागेको। सो त्यही भएर टक्क पारामा माथिबाट जाम हुन्छ, किनकि त्यही भएर हामी यहाँ पुल मुनिबाटै तल तलै जानुपर्ने हुन्छ, होइन त। सो अघि तलबाट आउनुपर्ने रहेछ, यता माथि आइएछ, होइन। सो केही छैन, यहीँबाट राइट लागेर सरर जानुपर्ने हुन्छ। सो लगभग अहिले 11 बज्न लाग्यो होला, होइन, जाम अझै पनि खुलेकै छैन क्या मजाले, अनि त्यही भएर नि खोलाकै बाटो छिटो। सो आज मेरो स्कुटर हल्का भयो भने राम्रो हुन्छ है। सो त्यही भएर आज बवालै हुन्छ। घाम फेरि खतरा लागिरहेछ क्या, यस्तो घाम लागिरहेछ, हिँड्न त मन छैन घाममा, होइन। त्यही पनि आज जसरी भए पनि सर्भिसिङ चाहिँ गर्नै पर्ने हुन्छ, किनकि यो मिटर पनि चलेको छैन, मिटर नचलिसक्यो कस्तो खल्लो लाग्दो रहेछ क्या। सो कुदाउन पनि कस्तो नरमाइलो नरमाइलो क्या। त्यही भएर अनि अब हल्का क्यामेरामा क्याप्चर पनि हुन्छ, यो मिटर देखेको पनि अलिकति राम्रै हुन्छ नि त, त्यही भएर म आज बनाउनै पर्छ। सो त्यही भएर आज लागिसकेको छु। सो अब बिचबिचमा त त्यस्तो केही छैन, घाम छ जाम छ त्यस्तै त हुने, होइन, काठमाडौँको। सो अब एकैचोटि सर्भिस सेन्टरमा गएर त्यहाँ बनाउनु पर्छ जस्तो छ, होइन। सो त्यही गइसकि भिडियो बनाउँला, होइन त। ल अब के कसो हुन्छ प्रोसेसिङ अलि हल्काफुल्का देखाउँला, होइन, सबै नदेखाउने पनि। सो गाइज, हामी अहिले सिंह दरबारको साइडमा आइसकेको छौँ, यहाँ हल्का जाम थियो, भर्खर खुलेको छ, होइन। सो अब लगभग आइ पनि पुग्न आँटिसक्यौँ हामी ग्यारेज, होइन। सो अब यहाँबाट हामी राइट लाग्छौँ, त्यहाँबाट फेरि लेफ्ट लाग्छौँ, अनि भिरकोटी मण्डपतिर छिर्छौँ, होइन।
यहाँबाट छिर्नुपर्ने हुन्छ सरट्टै यहाँबाट लेफ्ट हान्ने हो हाम्रो फन पार्क आयो होइन फन पार्क यहाँ छ यहाँबाट अब अगाडिको ढोकाबाट सुत्ता छिर्नुपर्ने हुन्छ हामी होइन हामी भन्दा पनि म यसो होइन बानी लागिसक्यो क्या अब हल्का ग्रुपमा हिँडिन्छ नि त त्यही भएर यहाँ त खत्रै ट्राफिकहरू बसेको छ नि त ठाउँ ठाउँमा के हो भने आम्मामा के मेला लागिरहेको छ क्या हौ भित्र त्यस्तै लाग्यो ल आम्मा पार्किङ त नि यता त जुत्ता मेलामा त पार्किङै मात्रै छ त नि के छौ खै दाइ बाहिर के को मेला लागेर छ यहाँ गाडीको सो यहाँको दाइ नै बाहिर सामान लिन गएको रहेछ सो टायर त यस्तो भइसकेको छ कि के भन्नु अब यो यस्तो छ अनि यो अगाडिको यतापट्टिको ग्रिपै छ नि साइड साइडको ग्रिप छ यताको त ट्युब जस्तो क्या यस्तो छ क्या अनि यस्तोले त चिप्लिएर क्या आम्मामा खत्तम हुन्छ सो यो पछाडिको टायर चाहिँ फेर्ने हो सो अगाडिको चाहिँ राम्रै छ फेरि अगाडिको त यस्तो छ नि यत्तिको त नि बवाल छ नि हेर्दै कस्तो हेबी देखिरहेको छ यो चाहिँ सो अल राइट गाइज स्कुटर रेडी भइसकेको छ टायर नै हालेर होइन सो अरू सब काम भइसकेको अब ट्याक्का त्यो सेन्सर मिलाउन सर्भिस सेन्टरै जानुपर्ने हुन्छ होइन सो त्यसको लागि त्यो अब यहाँबाट लाग्नुपर्ने हुन्छ पानी पनि बल्ल बल्ल रोक्यो क्या पानी परेर टक्क यो सेन्सर चाहिँ हटाउनु पर्ने छ अब गएर सो यहाँबाट अब लाग्यो सो अब सर्भिस सेन्टर चाहिँ म ज्ञानेश्वरको जान्छु कि उता के अरे चाबेल बौद्धतिरको जान सक्छु होइन त्यतैतिरबाट नजिक पर्छ मेरो होइन बाटो बाटो होइन सो यता टेकुतिर पनि थियो थिएन त तर यतातिर नजाउँ ल सो पुरै बाटो यस्तो हिलो छ भर्खर
नयाँ बनाएर ल्याएको स्कुटर माया लाग्छ हौ कुदाउनु पनि यस्तोमा त नि भर्खरै भएर हो होइन नत्र त यस्तोतिर कुदाएकै हो यस्तो छ अनि हिलो क्या के भन्नु अब नेपालमा यस्तै हो आमामा के हो नि के साह्रो हिलो त जाम पुरै छ जस्तो छ के गर्नु टट सो अब यहाँबाट लागिसकेछ होइन अहिले त पुरै चक्का पनि नयाँ कुदाउँदा पनि कस्तो हेभी लागिरहेको छ हौ अनि पैसा चाहिँ कति उठो भने लगभग 6200 उठो टोटल्ली होइन त्यसमा अब टायर पनि हाल्यो त्यहाँबाट लिक्विड हाल्यो त्यहाँबाट यो सेन्सर यो नम्बर आउने यो के अरे किलोमिटर आउने पनि बनाइयो होइन अनि सर्भिस पनि गरियो ब्रेक सुलहरू फेरियो अब त्यस्तै त्यस्तै त हो नि सो ठिक छ अनि यतिको खर्च निस्क्यो अब यतिको खर्च अब बिस्तारै रिकभर हान्नुपर्छ होइन अब इन्ड्राइभर हान्नुपर्ने हुन्छ बिस्तारै सो त्यतैबाट रिकभर हानौँला सो अब यताबाट लेफ्ट लागौँ अनि म ज्ञानेश्वरमै जान्छु त्यताकै बाटो अब उता के नागिराख्नु होइन ज्ञानेश्वरमा जान्छु ज्ञानेश्वरको सर्भिस सेन्टरमा गएर चेक गरेर त्यहाँबाट अनि घरतिर लाग्नुपर्ने हुन्छ जाम लाग जाम हुन्छ क्या अब सरसर गएन भने फेरि सो ल अब त्यतातिर यसो हेरौँला अनि के कसो हुन्छ यो रातो त मिल्ने हो अरू केही होइन यो रातो मात्रै हो क्या अरू केही होइन सो त्यही हो म चाहिँ अहिले पशुपति आइपुग्न आँटिसकेँ होइन सो ज्ञानेश्वरको चाहिँ अलिक उतापट्टि रहेछ म अलिकति अगाडि आएको छु होइन सो यहाँबाट म चाहिँ अहिले 32 पुतलीको सर्भिस सेन्टर चाहिँ जाँदैछु त्यतै पनि नजिकै पऱ्यो भनेर सो यहाँबाट अलिकति सर्टकट पर्छ भनौँ न जाममा बस्नु पर्दैन यो बाटो हिँड्यो भने चाहिँ भन्नेले हो हिलो भए पनि अब जाम भन्दा त हिलै राम्रो भन्नु पऱ्यो होइन सो त्यही भएर यहाँबाट सिधै उता 32 पुतल साइड निक्लिन्छ क्या यहाँबाट सो म यहाँ 32 पुतलीको श्रीरामद्वारमा आइसकेको छु होइन यताबाट सर्टकट आइहाल्यो सो अब 32 पुतली यो साइड तर यामाहाको सोरुम चाहिँ कता छ त मलाई पनि ठ्याक्कै थाहा भएन होइन लगभग यता साइडमा जस्तो लाग्छ यो साइडबाट लगौँ न त एकलट होइन यतै अगाडि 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 कतै लाग्यो जस्तो लाग्यो अघि आएकै बाटोमा जस्तो लाग्यो मलाई लगभग होइन यहाँबाट राइटै लिएर एकचोटि हेरौँ म्यापले त यतै अगाडि देखाइरहेको छ यहाँमा सर्भिस सेन्टर यहीँ ल्याइरहेको छ थियो हेर नि दिमाग त जुन बाटो आएको त्यही बाटो रहेछ सेन्टर चाहिँ म चाहिँ साइकको तरिकाले अगाडि गइरहेको छ अझै अगाडि अगाडि यहीँभित्र रहेछ यो सेन्सर उ गर्नुपर्ने थियो देखाएँ हजुर हजुर अँ चल्यो सो यो कम्प्युटरमा हेरेर अनि टपको पालामा यहाँ हुन्छ ब्याट्रीको छेउमा सेन्सर सो त्यहाँ तारले हालेर यहाँबाट हेर्नुपर्ने हुन्छ सो अब त्यही हेर्नुहुन्छ होइन भएको त केही छैन त्यो मिलाउनु मात्रै हो किलोमिटर बाहिरै चेन्ज हानिहालेछ होइन त्यसकै कारणले हो देखाएको थिएँ खास गरी सो यसरी तारा हालेर हेर्नुपर्ने अवस्था चेकिङ
ब्राउजर रिकॉर्ड क्विक चेक यस्तो तिम्रो पनि भनिराख न म गरिराख्छु मिलन त मिलन त 4846 नम्बर फोटो नम्बर पनि छ 4846 जे हो ओके ल लगे ओ पानी परेर आएर छ त नि ट्याट सो गाइस सेन्सर पनि भइसकेको छ होइन अनि पानी पनि परेको अवस्था अब भ्लग थियो यहीँ एडिट यहीँ स्टप हान्नु अवस्था भयो होइन अब पानीमा के देखाउनु सो आजको भ्लग यस्तै हो होइन अब रेनकोट झिक्ने कस्तो लाग्यो होइन अब यसो अलिअलि टायर सायर हालेको यसो इडिट हालेर यसो मेमोरीको लागि बनाइदिएको हो होइन अरू केही होइन सो राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब चाहिँ हान्नु पऱ्यो होइन अनि यहाँ ब्रदरको च्यानल पनि रहेछ सो मैले सब्सक्राइब हानिदिइसकेँ मिलन तामाङ त्यस्तै कति काउन्ट थियो नम्बर सो त्यो अघि भिडियो पनि देखेको होला होइन सो त्यही गाइज अनि उता नि च्यानल हेरिदिनु होला कस्तो छ होइन ब्रदरहरू पनि स्ट्रगल गर्दैछन् होइन हेर्नुपर्ने हुन्छ सो ल गाइज अब अर्को भ्लगमा भेट्नुहुनुपर्छ भन्दै म बिदा मागेँ ल